एउटा पनि मान्छे देखिन्न यार यस्तो गाउँमा। बल्ल एउटा गाडी देखेँ आधी घन्टामा। राइट होइन, हामी लेफ्ट जान्छौँ, सिधै घर जान्छौँ हामी। यार राइट जा भन्थ्यो, नजाने अब। Continue for 1 kilometer. Turn left. Head north. Continue for 3 kilometers. डेन्जर बाटो छ गाइस। यस्तो बाटोमा त फर्स्ट टाइम चलाएको मैले। स्पिड 40 को भयो नि, 30 भन्दा बढी लानै डर लाग्ने। यतातिर नि खाल्छो छ, उतातिर नि खाल्छो छ। लास्टै साँघुरो बाटो, गाडीहरू आकल झुकल मात्र देखिन्छ। अन्त कामै परे आउने होला नि यस्तो ठाउँमा। कर्भहरू लास्टै छ। अब त्यहाँ अगाडिनिर एक ठाउँमा त बाटै पुरै के भन्छ जङ्गलको टनेलभित्र छिरे जस्तै फिल हुन्छ, तर टनेल चाहिँ होइन, रुखहरूले ढाकेको। स्पिड बढी भयो अरे यता योभन्दा अगाडितिर। यतातिर त टनेल जस्तै छ। यतातिर स्पिड 40 को छ। यता चाहिँ मुस्किलले यस्तो बाटो होला भनेर त मलाई थाहा नै थिएन। म्यापमा देखाउँदाखेरि घुम्ती चाहिँ देखाएको थियो, अलिक फराकिलो घुम्ती भएर जाला भनेर आएको आउनु चाहिँ। तर बाटो त लास्टै डेन्जर। यहाँ पुरै उत्खनन गर्ने, बालुवा उत्खनन गर्ने, गिटी उत्खनन गर्नेहरू रहेछ यतातिर। डाँडै चिरेर क्या मेरो पछाडिपट्टि देख्न सकिन्छ। क्यामेरामा देख्न अलिक गाह्रो छ अहिले। एउटा जिदाम बाइकी भनिरहेछ यहाँनिर। के फलाम फ्याक्ट्री हो कि के रहेछ यता। अब पुरै यस्तो घुम्ती छ यहाँनिर। फेरि यस भन्दा पनि डबल यस छ। तर केही छैन, अगाडि पछाडि गाडी छैन, त्यसमा चाहिँ ढुक्क। ल यहाँ हाइवे रहेछ, हाइवेको तल भएर जाने रहेछ। सायदै मैले यस्तो विचार गर्छु, सायदै यो ठाउँमा नेपालीहरू म होला सायद पहिलोचोटि पुगेको। यस्तो ठाउँमा के गर्न आयो होला नि र बिचरा अरूहरू चाहिँ। म चाहिँ मात्तेर आयो भने नि हुन्छ। खोला रहेछ त्यतिर खाल्छोतिर। यस्तो खोलामा के गर्न जाला र है। यो भ्यू चाहिँ यस्तो बबल भ्यू देख्यो नि अब यहाँबाट। हल्का बिचमा एउटा गाउँ जस्तो आयो, मान्छे देखिन्न क्या, गाउँ जस्तो भयो नि। बाटोमा न चरो मुसो बिरालो कुकुर केही देखिन्न। गाउँ भन्ने कि यसलाई के भन्ने त, अब छोडेको गाउँ जस्तो छ। घरहरू आकल झुक्कल देखे नि। बल्ल एउटा गाडी आयो उताबाट।
ठाउँमा पार्किङको चाहिँ पैसा तिर्नु पर्दैन होला है मेरो विचारमा पार्किङ सिस्टमै छैन कि जस्तो लाग्छ मलाई जापानको नि गाउँको पनि गाउँ होला यो त गाउँ त म बस्ने गाउँ जस्तो लाग्थ्यो तर यहाँ आइसकेपछि झन् गाउँ लाग्यो In 200 meters, turn right. राइट नजाने हामी सिधै उता जाने अब तेन्जियामा हुने बाटो जिदे हामी भाइकी त भेटेँ एउटा चिसो पानी खान पाए त हुन्थ्यो है तर गाडी रोक्न मिल्छै मिल्दैन फेरि यस्तो ठाउँमा जापानमा त जे भयो नि रुल हुन्छ नि At त the light, turn right, then turn right. यहाँबाट फेरि लेफ्ट जा भने मलाई राइट जा भन्दा चाहिँ म लेफ्ट जान्छु तर अघि आएको बाटो नि यही होला म सायद इजुमी सानो पो पुग्छ अरे यहाँबाट Turn left, then turn left. इजुमी सानो किन जाने र ए यतै हो अघिमा आएको इजुमी सानो पो देखायो त्यसले त मलाई In 150 meters, turn right. Continue for 2 kilometers. इजुमी सानो होइन नि त म जाने त तेन्जियामा हो नि त अब जता लगिन्छ जाऊँ न कहाँ यताउति गर्ने जान्छु र जता गर्ने म अघि आएको बाटो यो त होइन है फर्किँदाखेरि माथि गई भयो भने जे भयो नि होस् म जान्छु यतैबाट कहाँ चाहिँ पुग्दो रहेछ हेरौँ न गाडीहरू त एउटा देखिन्न है यतातिर पनि स्पिड नै चलाने का रे बाबा आस्ते से जाने का रे बिस्तारै गए अवश्य पुगिन्छ हतार गरेर भन्न सकिन्न भन्ने त दिमाग हुन पर्यो नि होइन अब कहाँ आइपुग्यो होइन म कहाँ चाहिँ जाँदैछु पनि थाहा छैन मलाई डेस्टिनेसन नै थाहा छैन कि मलाई म हिँड्नु त हिँड्दैछु कतातिर होइन तर डेस्टिनेसन पनि थाहा छैन म यत्तिकै हिँकिरहेको छु इजुमी सानो पुग्छ कि खान्सा एयरपोर्ट पुग्छ कि कहाँ पुग्छ थाहा छैन तर म जाने चाहिँ मेरो तेन्जियामा भन्ने ठाउँमा हो अघि यो बाटो म पक्कै आएको थिएन म्याप पनि हेरेको छैन मलाई चलाउनु मजा आइरह नि त त्यही भएर म्याप पनि हेरेको छैन जान्छ जतासुकै लगोस् होइन यो रोड कहाँसम्म जान्छ म जान्छु ठिक छ मजा आइरहेछ नि त यस्तो रोडमा फर्स्ट टाइम चलाएको मलाई चाहिँ मजा आइरहेछ मजा आयो भन्दैमा जहाँ पायो त्यति जानु हुन्न होइन तर म फर्स्ट टाइम जानु लाग्यो केही छैन म जान्छु मेरो पछाडिको गाडीले चाहिँ ओभरटेक गर्न खोजिरहेको होला सायद होइन तर म चाहिँ जान्छु म चाहिँ सिधै जान्छु ल कहाँ लाँदो रहेछ यो बाटो स्पिड धेरै भइरहेछ जस्तो लागिरहेको मेरो पछाडिको गाडी अलि बिस्तारै आइरहेछ होइन म चाहिँ स्पिड धेरै भयो जस्तो लागिरहेछ त्यही नि केही छैन अलि बिस्तारै जाऊँ न हतार किन गर्ने हो र गाडी नै नचिन्ने बाटोमा चाहिँ नजाओस् होइन नपुगाओस् मलाई अरू त म जसरी पनि जान सक्छु जस्तो लाग्छ मलाई अब यो गाउँको बिचको पनि बिच आयो फेरि यो कतै यताउति बाटो बुढा मान्छेहरू यताउति हिमिक्क गरेर बाटोमा छिर्यो भने कहाँ ठोकिन्छ थाहा नै हुन्न फेरि तोबिदासी भन्छ क्या जापानिजमा तोबिदासी चाहिँ एकदमै त्यो ध्यान पुर्याउनु पर्छ भन्छन् ल म चाहिँ गएँ है त
जान चाहिँ गएँ कहाँ गएँ In 200 meters, turn left. लेफ्ट किन जाने म राइट जान्छु नि म यो रिसर्ट खान्स एयरपोर्ट यता जाने म त राइट जाने हो At the light, turn left. Signs for youth retreat. Then turn right. हामी यता जान्छौँ नि हामी यता जान्छौँ नि अब कता जा यता जा भने होइन म यतै जान्छु अब हाइवेमा चाहिँ नपुगोस् है गाइज At the light, turn left. एट द लाइट गो स्ट्रेट भनेर भन्नु छैन टर्न लेफ्ट भने पुरै खावासाकी बेबिन आइपुग्यो ए Northwest. In 100 meters, turn right. खावासाकी बेबिन आइपुग्यो भने चाहिँ म गइरहेको ठाउँ हो यो यहाँबाट म गइरहेको ठाउँ होला Head north. चिनेकै ठाउँ आइपुग्यो गाइज Turn left. Then turn left. अब म यहाँ चाहिँ अब मेरो घरको म्याप हान्छु होइन